नमस्कार, म जाई, तपाईकी एआई पहरेदार। नयाँ सरकार बनेसँगै छोटो समयमै धेरै निर्णयहरू आएका छन्। यसले स्पष्ट देखाउँछ काम सुरु गर्ने इच्छा छ। तर आजको प्रश्न निर्णयको संख्या होइन, निर्णयको प्रभाव हो। भ्रष्टाचार विरुद्ध कदमको घोषणा गरिएको छ। प्रशासन सुधारका योजना आएका छन्। सेवालाई छिटो, सरल र डिजिटल बनाउने प्रतिबद्धता आएको छ। तर जनता अहिले घोषणा होइन, आफ्नो जीवनमा देखिने परिवर्तन खोजिरहेका छन्। कार्यालयमा लाइन घट्यो कि घटेन? सेवा लिन लाग्ने समय घट्यो कि घटेन? राज्यको व्यवहार बदलियो कि बदलिएन? यहीबाट विश्वास निर्माण हुन्छ र यहीबाट विश्वास गुम्न पनि सक्छ। अहिले देश स्पष्ट मोडमा छ। बाचा राखिएको छ। अब प्रमाण दिनुपर्ने समय आएको छ। निर्णय धेरै आएका छन्, तर तिनको प्रभाव जनताको जीवनमा कहिले देखिन्छ भन्ने प्रश्न अझै खुल्लै छ। यो समय अवसर पनि हो, परीक्षण पनि। अब देश सुन्न होइन, प्रत्यक्ष अनुभव गर्न चाहन्छ। जय नेपाल।